इजरायल रोजगारी 1000 कोटामा 9000 को आवेदन अब छनौटमा बनसुन चल्छ कि चल्दैन सम्पूर्ण जानकारी। दक्षिण कोरिया रोजगारी कामदार पठाउन जहाजका लागि बोलपत्र आह्वान। अफगानिस्तानबाट 118 जना नेपाली काठमाडौँ फर्किए। जनाको आवेदन परेको छ। इजरायल रोजगारीमा सहायक कामदारका लागि 1000 जनाको माग भएको आवेदन दिने अन्तिम दिन हिजोसम्म गरी 9679 जनाले आवेदन दिएको वैदेशिक रोजगार विभागको इजरायल शाखा प्रमुख डम्बर बहादुर सुनवारले प्रवास टेलिभिजनलाई जानकारी दिनुभएको छ। 70% महिला र 30% पुरुष गरी 1000 जनालाई रोजगारीका लागि लैजाने भए पनि आवेदन दिनेको सङ्ख्या महिलाको भन्दा पुरुषको धेरै रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। 4200 महिला र 5479 जना पुरुषले आवेदन दिएका छन्। आवेदन दिने म्याद हिजोबाट सकिएसँगै आवेदन दिनेहरूको आवेदन विभागले रुजु गर्न थालिसकेको छ। हामीले आजैबाट आवेदन दिनुभएकाहरूको आवेदन रुजु गर्न सुरु गरेका छौँ। इजरायल शाखा प्रमुख सुनवारले प्रवास टेलिभिजनलाई भने विभागले जुन योग्यता तोकेको छ त्यो योग्य छनौट प्रक्रियालाई प्रभावित हुने गरी दबाब आए पनि आफूले महानिर्देशकको भूमिकामा रहुन्जेल इजरायल रोजगारीका लागि तोकिएको प्रक्रिया भन्दा बाहिर गएर काम गर्दिन। छनौट प्रक्रिया एकदम पारदर्शी हुन्छ उनले भनेका थिए। इजरायलका स्याहार केन्द्रहरूमा पठाउने कामदारहरूको छनौट प्रक्रियामा कुनै पनि निजी क्षेत्र, म्यानपावर कम्पनी, कन्सल्टेन्सी एजेन्सी एवं व्यक्तिको कुनै प्रकारको भूमिका र संलग्नता रहने छैन। केवल सरकार र इजरायल सरकार बीचको सम्झौता अनुसार छनौट गरिनेछ। महानिर्देशक दवाडीले भने अङ्ग्रेजी भाषाको परीक्षाबाट छनौट भएका मध्येलाई अन्तर्वार्तामा बोलाइनेछ। अन्तर्वार्ताबाट छनौट भएपछि रोस्टरमा नाम समावेश गरी कामदार छनौटका लागि इजरायल पठाइनेछ र सोही रोस्टरमा नाम समावेश भएका 1400 जनाको सूचीबाट नै इजरायलले गोला प्रथाबाट कामदार छनौट गर्ने भएकाले सम्पूर्ण प्रक्रिया निष्पक्ष र पारदर्शी हुने उनको विश्वास रहेको छ। छनौट प्रक्रिया पारदर्शी बनाउन अनलाइन आवेदन माग गरिएको बताउँदै महानिर्देशक दवाडीले दुई देश बाहेक छनौट प्रक्रियामा अरूको सहभागिता हुन नसक्ने बताएका छन्। विभागले आवेदन दिएको व्यक्ति यकिन गर्न परीक्षा तथा अन्तर्वार्ताका क्रममा केन्द्रमा नै तौल र उचाइ परीक्षण गर्ने जानकारी दिएका छन्। दर्शकवृन्द, इजरायल नर्सिङ केयर गिभरका लागि जानका लागि योग्यताहरू के थिए फेरि पनि एकपटक म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। इजरायल रोजगारीका लागि आवेदन दिएका व्यक्ति 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। 1.5 मिटर उचाइ, कम्तीमा 45 केजी तौल आवश्यक पर्दछ। अङ्ग्रेजी भाषाको ज्ञान भए इजरायलको स्थानीय भाषा अनिवार्य छैन। कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनामी वा सिएमए सम्बन्धी विषयको कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभर सम्बन्धी 3 महिनाको तालिम प्राप्त गरेको हुन आवश्यक छ। इजरायलमा काम गरी फर्केका र आमा बुवा, पति पत्नी, छोरा वा छोरी इजरायलमा बसोबास वा काम गरेको परिवारका सदस्यको पनि यो प्रक्रिया मार्फत आवेदन स्वीकृत हुन छैन। त्यसैगरी लागौ अर्को समाचारतर्फ। दक्षिण कोरिया इजरायल रोजगारी 1000 कोटामा 9000 को आवेदन अब छनौटमा बनसुन चल्छ कि चल्दैन सम्पूर्ण जानकारी। दक्षिण कोरिया रोजगारी कामदार पठाउन जहाजका लागि बोलपत्र आह्वान। अफगानिस्तानबाट वैदेशिक रोजगारी सरकारले वैदेशिक रोजगारीका लागि कोरिया लैजान हवाई जहाजका लागि बोलपत्र आह्वान गरेसँगै अन्यलपूर्ण अवस्थालाई चिर्नुका साथै राहत महसुस भएको इपिएस पासर सङ्घर्ष समितिका संयोजक अजय सोडारेले बताउनु भएको छ। विश्वभरि फैलिएको कोभिड-19 सङ्क्रमण जोखिमसँगै कोरियामा नेपाली कामदार पठाउने कार्य रोकिँदा 10,000 व्यक्तिको जीवन अन्यलमा पर्दै आएको छ। सरकारले इपिएस मार्फत कोरिया जाने कामदार लैजान आज जहाज लामो प्रतीक्षामा रहेका कामदारमा केही हदसम्म आशाको किरण पलाएको पीडित आकाश केसीले बताउनुभयो। उहाँले भन्नुभयो, अझै पनि अवलम्बन गरेको लामो र झन्झटिलो प्रक्रियाले कतिपय श्रमिकको भिसाको म्याद सकिएर जान नमिल्ने हुँदा छोटो र चुस्त प्रक्रिया अवलम्बन गरिनु पर्दछ।
नेपालीको वैदेशिक रोजगारीको आकर्षण गन्तव्य कोरिया जान 1.5 वर्षदेखि बन्द गरिएकै कारण सबै प्रक्रिया पूरा गरेका नियमित 7,000 र प्रतिबद्ध 3,000 कामदार अलपत्र परेका हुन्। कोभिड-19 सङ्क्रमण जोखिम देखाएर लामो समयसम्म कोरिया जान रोकिएकामा असहमति जनाउँदै एपीएस पासर सङ्घर्ष समितिले सुरक्षित हिसाबले प्रक्रिया खुलाउन वैज्ञानिक र वस्तुवादी हुने सुझाव दिएको छ। परिवारको दुःखलाई सुखमा बदल्ने प्रण र कडा मेहनतका साथ ठुलो प्रतिस्पर्धाका आधारमा भाषा र सिप परीक्षा उत्तीर्ण मात्र नभई श्रमिक रोजगारदाताको छनौटमा समेत परिसकेका हुन्। हातमा आउनै लागेको रोजगारी गुम्ने स्थितिप्रति सजग गराउँदै सङ्घर्ष समितिले परिवारमा तनाव सिर्जना भएको भनी संसदीय समितिलाई केही समयअघि ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा भनिएको छ, कोभिड-19ले हाम्रो भौतिक जीवनलाई लक गर्यो, तर हाम्रो समस्या गरिबी र पीडालाई लक गर्न सकेन। देशमा बेरोजगारी दर बढिरहँदा समग्र अर्थतन्त्रमा चलायमान गर्न हामी हजारौं युवालाई यसरी बन्धक बनाएर राख्न उचित होला र राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले भाषा परीक्षा लगायत सम्पूर्ण प्रक्रिया सकेर रोजगारदाताबाट छनौट भएकालाई सहज ढङ्गले कोरिया प्रस्थान गराउन भएको पत्रचार अनुसार सिधा हवाई उडान, बिमा, क्वारेन्टाइन लगायत स्वास्थ्य मापदण्ड पूरा गराई कामदारको हितलाई ध्यानमा राख्दै छिटो प्रस्थान गर्ने व्यवस्था मिलाउन 2 साता अघि सरकारलाई निर्देशन दिएको थियो। सभापति रामनारायण बिडारीले कोरियाले नेपाल सरकारसँग सम्झौता गरी 10,000 कामदार लैजाने सहमति अनुरूप भाषा परीक्षा र तालिम पूरा गरी छनौट भएका कामदार लैजानु पर्नेमा कोरोनाको कारण देखिएर एकपक्षीय ढङ्गले अनौपचारिक रूपमा रोकेको र अरू सरकारवाला निकायले पनि आवश्यक पहल नगरेको प्रति गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। समितिले कोरिया जानबाट रोकिएका श्रमिकलाई त्यसतर्फ प्रस्थानका लागि सहज पार्न आवश्यक कार्यविधि 15 दिनभित्र तयार गर्न प्रस्तुत गर्न समितिले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। छनौटका लागि सबै प्रक्रिया पूरा गरेर पनि कोरिया जान नपाएका पीडितले दैनिक जसो माइती घर मण्डलामा जम्मा भई निरन्तर प्रदर्शन गर्दै आएका थिए। सहज रूपमा कामदार पठाउन कोरियासँग यथाशीघ्र पहलका लागि आग्रह गर्दै सङ्घर्ष समितिले पीडितले कोरोनाको बीचमा कम्बोडिया, भियतनाम, थाइल्यान्ड र पूर्वी टिमोरबाट नियमित र प्रतिबद्ध कामदार लगिरहेको बारे जानकारी गराउनु। वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले कोरियन पक्षले राखेको शर्त र सरकारवालासँग आएको प्रतिबद्धता अनुरूप हवाई जहाजको बोलपत्र आह्वान भएको बताउनुभयो। कोरियाले सिधा उडान हुनुपर्ने, हवाई जहाज र क्वारेन्टाइनको खर्च कामदारले नै बिहोर्नुपर्ने शर्त राखेको थियो। बोलपत्र आह्वान भए पनि कति कामदार लैजाने भन्ने विषयमा अझै यकिन भइसकेको छैन। कोरिया जाने कामदारका लागि औसत $707 अमेरिकी जहाजबाट लागत अनुमान गरेर बोलपत्र आह्वान गरिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। अफगानिस्तानबाट 118 जना नेपाली काठमाडौँ फर्केको समाचारबाट। अफगानिस्तानबाट 118 नेपाली काठमाडौँ आइपुगेका छन्। परराष्ट्र मन्त्रालयले 118 जना नेपाल आइसकेको जानकारी दिएको छ। उनीहरू जजिरा एयरको विमान मार्फत आज बिहान इजरायल रोजगारी 1000 कोटामा 9,000 को आवेदन अब छनौटमा बनसुन चल्छ कि चल्दैन, सम्पूर्ण जानकारी। दक्षिण कोरिया रोजगारी कामदार पठाउन जहाजका लागि बोलपत्र आह्वान। अफगानिस्तानबाट 118 जना नेपाली काठमाडौँ फर्किए। वैदेशिक रोजगारलाई सुधार गर्न एनआरएनएद्वारा श्वेतपत्र जारी। के छन् मुद्दाहरू, सम्पूर्ण जानकारी। नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। प्रवास टिभी युट्युब च्यानलको वैदेशिक रोजगार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बसन्त नेपाल। समाचारलाई पुरा सुन्न र हेर्नका लागि स्किप नगरिकन यो भिडियो हेरिदिनु होला। त्यसैगरी हाम्रो मेहनतका लागि एउटा लाइक गरिदिनु होला र भिडियोलाई जति सक्यो सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला। लागौँ अब समाचार विस्तारमा। इजरायल रोजगारीका लागि 1000। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सलका अनुसार अफगानिस्तानमा रहेका नेपाली र त्यहाँ रहेका उनीका परिवारले उद्धारका लागि सम्पर्क गरेका हुन्। सरकारले अफगानिस्तानमा विकसित पछिल्लो घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीको वस्तुगत अवस्था पत्ता लगाउनका लागि आइतबार एक कार्यदल समिति गठन गरेको छ। परराष्ट्र मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलमा अर्थ, गृह, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल प्रहरी, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र कन्सुलर सेवा विभागका राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहका सदस्य रहेका छन्।
कम्बोडिया पठाइदिने भन्दै 49 इजरायल रोजगारी 1000 कोटामा 9000 को आवेदन अब छनौटमा बनसुन चल्छ कि चल्दैन सम्पूर्ण जानकारी। दक्षिण कोरिया रोजगारी कामदार पठाउन जहाजका लागि बोलपत्र आह्वान। अफगानिस्तानबाट 118 जना नेपाली काठमाडौँ फर्किए। वैदेशिक रोजगारलाई सुधार गर्न एनआरएनएद्वारा श्वेतपत्र जारी। के छन् मुद्दाहरू सम्पूर्ण जानकारी। नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। प्रवास टिभी युट्युब च्यानलको वैदेशिक रोजगार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बसन्त नेपाल। समाचारलाई पुरा सुन्न र हेर्नका लागि स्किप नगरिकन यो भिडियो हेरिदिनु होला। त्यसैगरी हाम्रो मेहनतका लागि एउटा लाइक गरिदिनु होला र भिडियोलाई जति सक्यो सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला। लागौँ अब समाचार विस्तारमा। इजरायल रोजगारीका लागि गैर आवासीय नेपाली सङ्घ एनआरएनएले वैदेशिक रोजगारीलाई सुधार गर्ने उद्देश्यले श्वेतपत्र जारी गरेको छ। वैदेशिक रोजगारमा रहेका आप्रवासी नेपाली कामदारको अवस्था र भावी रणनीति तय गर्न सहयोगी बनोस् भनेर सङ्घको वैदेशिक रोजगार तथा कल्याणकारी विभागले श्वेतपत्र जारी गरेको हो। आइतबार बालुवाटार स्थित सङ्घको सचिवालयमा एनआरएनए अध्यक्ष कुमार पन्त, विभाग प्रमुख डाक्टर बद्री केसी, उपाध्यक्ष रविना थापा र सल्लाहकार टिबी कार्कीले संयुक्त रूपमा श्वेतपत्र सार्वजनिक गरेका हुन्। कोभिड-19 का कारणले विभिन्न गन्तव्य देश स्थित अस्पतालमा उपचार गरिरहेका नेपालीहरूको लागि आवश्यक सहयोग पुर्याउन वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आवश्यक तालिम, कानुनी परामर्श, अलपत्रमा परेकाहरूको घर फिर्ती, कोरोना भाइरसको प्रभावका कारण वैदेशिक रोजगारीमा अलपत्र परेर स्वदेश फर्किएकाहरूको उचित व्यवस्थापन र विदेश स्थित नेपाली सरकारी नियोगहरूमा पर्याप्त साधन र स्रोतको समेत व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएकोले नीतिगत सुधारका लागि पनि यो श्वेतपत्र सहयोग हुनेछ। एनआरएनए प्रवक्ता डीबी छेत्रीद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ। वैदेशिक रोजगारीले ल्याएको सामाजिक परिवर्तन सहित कयौं अवसर र चुनौतीलाई समेटेर गैर आवासीय नेपाली सङ्घको तर्फबाट श्वेतपत्र जारी गरिएको प्रवक्ता डीबी छेत्रीले जानकारी गराउनुभयो। यो श्वेतपत्रमा विशेषतः नेपालको वर्तमान आप्रवासन स्थिति, गन्तव्य देशहरूमा नेपालीहरूको अवस्था र उनीहरूले भोग्नु परेको समस्या, नेपालमा फर्किएका नेपालीहरूको पुनः एकीकरणको सम्भावित उपाय, सरकारबाट अपेक्षा र एनआरएनएको भूमिका लगायतका बारेमा वास्तविक रूपमा चित्रण गर्ने कोसिस गरेको छ। कोभिड-19 वैदेशिक रोजगारका विज्ञ र विभिन्न क्षेत्रबाट दक्षता हासिल गरेको व्यक्तिको सहयोगमा तयार पारिएको श्वेतपत्रले आगामी दिनमा नीति निर्माणमा सहयोग पुग्ने विश्वास छ। कोभिड-19 सङ्क्रमणमा एनआरएनएले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको उद्धारदेखि पुनः स्थापनासम्मका विभिन्न तथ्याङ्कहरू कार्यक्रममा प्रस्तुत गरिएको थियो। रोजगारीका लागि विदेशिएका नेपालीहरूले केवल विश्लेषण मात्रै नभई सिप, दक्षता, क्षमता र अनुभव, काम गर्ने आधुनिक शैली, नेटवर्क सहित आएका तर यसको सदुपयोग स्वदेशमै अपेक्षाकृत रूपमा नभएको गुनासो गरेको छ। वैदेशिक रोजगारमा गएका व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेटेर लगायत विषयलाई सम्बोधन गर्न श्वेतपत्र सहयोगी बन्ने। कोभिड-19 को महामारीपछि गैर आवासीय नेपाली सङ्घ विदेश स्थित नेपाली सरकारी निकाय बीचको सहकार्यमा करिब 2 लाख नेपालीहरूको उद्धार गरिएको जनाइएको छ। आगामी दिनमा नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घको सहकार्यलाई अझ सशक्त बनाएर एक संयुक्त स्थायी संरचना मार्फत वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सहयोगको बाटो खोल्न यो श्वेतपत्रले आधार तयार पारेको बताइएको छ। हस्त दर्शक महानुभावहरू, वैदेशिक रोजगार बुलेटिन, वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न जानकारी दिने एकमात्र युट्युब च्यानल यो हो प्रवास टिभी। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमा घन्टी छ, घन्टी दबाउनुहोला, अलमा क्लिक गर्नुहोस्।